सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसंग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषयवस्तुहरूलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। दर्शकवृन्द, गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा विद्या भण्डारीले संसद विघटन गरिन्। संसद विघटन पश्चात सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई खेमामा विभाजित बन्यो। एउटा खेमाको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले गरिरहेका छन् भने अर्को खेमाको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। दुवै समूहले देशव्यापी सभा गरिरहेका छन्। कुन समूहको खेमामा बढी मान्छे जम्मा पार्ने नेकपाका दुई समूहबीच रस्साकस्सी नै चलेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली समूह आउँदो वैशाख 17 र 27 गते मध्यावधि चुनाव गर्ने घोषणा गरेर अगाडि बढेको छ भने दाहाल नेपाल खेमा प्रधानमन्त्री ओलीको संसद विघटनको कदम असंवैधानिक भयो भन्दै हिँडेको छ। यो समूहका नेताहरू कहिले हामी यहाँ छौं भन्ने पोस्टर छातीमा टाँसेर माइती घरमा धरना बस्छन् त कहिले राष्ट्रपति विद्या भण्डारीलाई तथानाम गाली गर्नै व्यस्त छन्। हो, यस्तै घटना घट्यो गत माघ 16 गते। नेकपा दाहाल नेपाल समूहकी नेत्री रामकुमारी झाँक्रीले राष्ट्रपतिलाई बडा महारानीको संज्ञा दिँदै उनको नेपाली राजनीतिमा कुनै भूमिका नै नभएको, केवल मदन भण्डारीको निधनपछि सेतो साडी बेचेर राष्ट्रपति बनेको आरोप लगाउन भ्याइन्। के रामकुमारी झाँक्रीले भने जस्तै विद्या भण्डारीको नेपाली राजनीतिमा कुनै योगदान नै छैन त? हेर्नुहोस् एक रिपोर्ट। राष्ट्रपति विद्या भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा गत पुस 5 गते संसद विघटन गरिन्। संसद विघटन पश्चात सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई खेमामा विभाजित बन्यो। यति बेला नेकपाको एक समूह ओली समूह संसद विघटन संवैधानिक र अर्को समूह पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूह संसद विघटन प्रधानमन्त्रीको असंवैधानिक कदम भन्दै विभिन्न सभा समारोह गर्दै हिँडेको छ। गत माघ 16 गते दाहाल नेपाल समूहले गोरखामा गरेको एक कार्यक्रममा नेकपा दाहाल नेपाल समूहकी नेत्री रामकुमारी झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई कुनै पनि राजनैतिक सङ्घर्षबाट नआई सेतो साडी लाएर शक्ति आर्जन गर्न खोजेको नीच आरोप लगाउन भ्याइन्। यो सुन्नुहोस्। सेतो साडी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत राई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। बोल्दै जाँदा डर लागेछ क्यारे, उनी भन्दै थिइन् अन्यथा नलिनु, तपाईहरूलाई भनेको होइन। त्यसपछि उनले भनिन् तत्कालीन एमाले 2050 सालमा ठूलो गल्ती गर्यो। सेतो साडी ल्याएर राजनीति गर्ने गलत संस्कृतिको अभ्यास गरेर। उनको यो भनाई फेरि एक पटक सुन्नुहोस्। तमाम दिदीबहिनी हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, यहाँहरूलाई भन्न खोजेको होइन। मदन भण्डारीको हत्या पछाडि सेतो साडी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत राई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। आज यो संविधानको चिरहरण गर्ने कारण बनेको छ। के साँच्चै नै रामकुमारी झाँक्रीले भने जस्तै राष्ट्रपति विद्या भण्डारीले नेपाली राजनीतिमा कुनै योगदानै गरेकी छैनन् त? पक्कै पनि होइन। उनले भोजपुर क्याम्पसमा आइए अध्ययनको थालनीसँगै विक्रमसम्म 2035 सालदेखि नेकपा मालेको युवा लीगमा सङ्गठित हुँदै राजनीतिक जीवनको थालनी गरेकी हुन्। उनले 2054 सालमा नेपालगञ्जमा भएको एमालेको 6औं अधिवेशनबाट एमाले केन्द्रीय कमिटीमा रहेर काम गरेकी छन्। करिब 2 दशकदेखि उनी तत्कालीन एमालेको भातृ सङ्गठन अखिल नेपाल महिला सङ्घकी अध्यक्ष बनेर काम गरेकी छन्। यस्तै 2064 सालमा भएको 8औं महाधिवेशन र 2071 सालमा भएको 9औं महाधिवेशनबाट उनी तत्कालीन एमालेको उपाध्यक्षमा निर्वाचित भएकी छन्। भण्डारीको निधन पश्चात सक्रिय राजनीतिमा फर्किएकी उनले काठमाडौँ क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचनमा नेपाली कांग्रेसका तत्कालीन सभापति एवं प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई पराजित गरेकी थिइन्। यस्तै उनले 2051 सालमा भएको निर्वाचनमा तत्कालीन सभामुख दमननाथ ढुङ्गानालाई हराएपछि उनको राजनीति उचाइले
थप चर्चा पाएको थियो। उनी 2065 सालमा भएको निर्वाचनमा प्रतिनिधि सभामा निर्वाचित भइन्। उनी 2054 सालमा जनसङ्ख्या तथा वातावरण मन्त्री र 2067 सालदेखि 69 सालसम्म रक्षा मन्त्री भएर पनि काम गरिसकेकी छन्। उनलाई विश्व प्रसिद्ध पत्रिका फोर्ब्सले 2016मा विश्वका शक्तिशाली महिलाको सूचीमा समेत राखेको छ। राष्ट्रपति विद्या भण्डारीको यो यात्रा हेर्दा रामकुमारी झाँक्रीले पद नपाएकै झोकमा विद्या भण्डारीलाई तथानाम गाली गर्दै हिँडेको हो कि भन्ने शङ्का गर्न सकिन्छ। रामकुमारी झाँक्रीको अभिव्यक्तिलाई लिएर उनलाई प्रहरीले गत बिहिबार नियन्त्रणमा लिएर करिब 5 घण्टापछि रिहा गर्यो। प्रहरीलाई उनले पक्राउ गर्दा नेकपा दाहाल नेपाल समूहका कार्यकर्ताले बोल्न पाउने अधिकार छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई तल्लो स्तरका शब्दले गाली गलोज गर्दै नाराबाजी गरेका थिए। यो सुन्नुहोस्। रामकुमारी झाँक्रीले राम्रो बोलिन्, बोल्न पाउनुपर्छ भन्दै नेकपा दाहाल नेपाल समूहका कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोजेको आरोप लगाइरहेका थिए। जब फागुन 28 गते नेकपा दाहाल नेपाल समूहले काठमाडौँमा जनसभा गर्यो, त्यहाँ एउटा रोचक दृश्य देखियो। कुनै मद्रासी चलचित्रको स्टाइलमा रामकुमारी झाँक्री इन्ट्री गर्दै बोल्न पाइन्छ, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ भन्दै थिइन्। कार्यक्रम एउटै, मञ्च एउटै, मात्र पात्र फरक। नेकपा दाहाल नेपाल समूहका अर्का नेता नारायण काजे श्रेष्ठ भने तपाईँ चुप लाग्नुस्, नबोल्नुस् भन्दै समाचार सङ्कलनका लागि गएका पत्रकारहरूलाई धम्क्याउँदै थिए। यो हेर्नुहोस्। एकछिन त्यहाँ पत्रकार साथीहरूले अर्को केही नगरिदिनु होला। पत्रकार साथीहरू, हामी यहाँ सभा सञ्चालन गरिराखेका छौँ, तपाईँहरू त्यहाँ चुप लाग्दिनुहोस्। सुन्नुभयो? चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्। बोल्न पाइन्छ, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ, नागरिकको मुखमा टेप टाँसिएको छैन। रामकुमारी झाँक्रीकै शब्द सापाटी लिएर भन्ने हो भने बोल्न पाइन्छ। नेपाली जनताले रगत बगाएर ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। र त नेपाली राजनीतिमा हजारौं रामकुमारी झाँक्रीहरू जन्मिएका छन्। तर बोल्न पाउँछु भन्दैमा अरूलाई आघात पुग्ने शब्दहरू प्रयोग नगरी अलि संयमित भएर बोल्ने पो हो कि? दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले संसद विघटन गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई टुक्रामा विभाजित भयो। उनीहरू अहिले विभिन्न सभा समारोह गर्दै एक अर्काको आलोचना गर्न व्यस्त छन्। अझ दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल हताश मानसिकता बोकेको धम्कीपूर्ण अभिव्यक्ति दिन व्यस्त छन् भने अर्का अध्यक्ष माधव नेपाल पार्टीभित्र कुर्सी नपाएको झोक फेर्दै अपमान भयो भन्दै हिँड्ने गरेका छन्। यता वरिष्ठ नेता झलनाथ खनाल धराहरा प्रधानमन्त्रीले होइन इन्जिनियरले बनाए भन्दै हिँडेका छन्। अझ कस्ता कस्ता आरोप लाग्ने गरेका छन् केपी ओली समूहलाई। हेर्नुहोस् एक रिपोर्ट। संसद विघटन विरुद्ध सडक सङ्घर्षमा उत्रिएको माधव प्रचण्ड र विघटनको बचाउमा लागेको सत्तापक्षीय नेताहरू एक अर्काको आलोचनामा व्यस्त छन्। राजनैतिक एजेन्डा भन्दा पनि सभा सम्मेलनमा बोलेको भाषण सुन्ने हो भने एक अर्काको निम्न स्तरको आलोचना गर्न थालेका छन्। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष प्रचण्ड झन् संसद विघटन पश्चात बिच्किएका छन्। उनले दिने अभिव्यक्तिमा धम्कीपूर्ण र हताश मानसिकता बोकेको प्रष्ट देखिन्छ। उनले कहिले हतियार उठाउने चेतावनी दिने गरेका छन् त कहिले केपी ओलीलाई परास्त गर्न अन्य दलसँग मोर्चाबन्दीका लागि हार गुहार गर्ने गरेका छन्। उहाँले धकेल दिएर पठाइदिएपछि त फेरि म कठोर हुन पर्यो भने म युद्धको नेतृत्व गर्ने कमान्डर पनि थिएँ नि त। एकचोटि त कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। म अहिले तयार भएकै छु। म केपीजीलाई के भन्छु भने गल्ती गर्नुभयो, तपाईले एउटा ब्लन्डर के गर्नुभयो भने माधवजीलाई हेपेर र माधवको पक्षमा रहेका इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपमानित गर्न खोजेर प्रचण्डलाई उपयोग गर्छु भनेर तपाईले ब्लन्डर गर्नुभयो एउटा। अर्को प्रचण्ड जस्तो मान्छेलाई ल्याएर मजाले घुमाएर जे भने त्यही बनाउँछु भन्ने ठान्नुभयो, ब्लन्डर गर्नुभयो। तपाईँ सिद्धिनुभयो। अब
तपाईँ सिद्धिनु नै भयो। मैले भनेको छु तपाईँ हारिसक्नुभयो बाजी, लडाइँ तपाईँले हारिसक्नुभयो। दलभित्र आन्तरिक किचलो बढ्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे। अहिले प्रचण्ड माधव समूहका अर्का अध्यक्ष माधव कुमार नेपाल पनि कुण्ठा प्रस्तुत गर्दै सडकमा निस्किएका छन्। सरकारले गरेका अन्य काममा कुनै असन्तुष्टि होइन, पार्टीमा आफूलाई कुर्सीमा बस्न नदिएकोमा उनलाई पीडा छ, भन्छन् अपमान भो। पार्टीले बनायो केपी ओली भस्मासुर भए। अब त्यही पार्टीले केपी ओलीको भस्मासुर प्रवृत्तिलाई समाप्त पार्नेछ। त्यसो हुनाले तपाईहरु यही पार्टीको पक्षमा दृढताका साथ उभिनुहोस्। प्रतिनिधि सभाको पूर्वबहाली हुनेछ। त्यसै गरी हाम्रो पार्टी मूल पार्टी नेपाली जनताको माझमा जानेछ र हामीले समाजवादको कार्यक्रम ल्याउनेछौँ। त्यो कार्यक्रम हामीले घोषणा पत्रको माध्यमबाट सार्वजनिक गरिसकेका छौँ। त्यसको पनि समीक्षा गर्नेछौँ। तर एउटा कुरा कसैले पनि भ्रम नराख्नुहोस्, फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन र अहिले फेरि सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम नपाले हुन्छ। त्यसो हुनाले अहिले कतिपय पार्टीको मनमा शङ्का लागेको छ, यो कतै नाटक त गरिरहेका छैनन्, यी कम्युनिस्ट मिल्ने त होइनन्, कतै हामीलाई धोका त दिने होइनन्। हामी मूल्यको राजनीति गर्छौं, विचारको राजनीति गर्छौं। केपी ओली सिद्धान्तनिष्ठ मान्छे होइनन्। केपी ओली कम्युनिस्ट आदर्शको निम्ति समर्पित हुने मान्छे होइनन्। केपी ओली सामूहिकतामा विश्वास गर्ने मान्छे होइनन्। प्रचण्ड माधव समूहका नेताहरू अहिले जनतामा जाने माध्यमको रूपमा विपक्षको निकृष्ट गाली गरेरै मिल्छ भन्नेमा ढुक्का छन्। गोर्खामा प्रचण्ड नेपाल समूहले गरेको कार्यक्रममा नेत्री रामकुमारी झाँक्रीले केपी शर्मा ओली र राष्ट्रपति भण्डारीमाथि तल्लो स्तरका शब्दहरू प्रयोग गरेर आलोचना गर्न भ्याइन्। अब राष्ट्रपतिका कुरा त के गर्ने, बडा महारानीले चुनाव हुन्छ भन्नुभएछ, अस्ति निर्वाचन आयोगको प्रतिवेदन बुझ्दै म बडा महारानीलाई गोर्खाबाटै सन्देश दिन चाहन्छु। निर्वाचनको तयारीका लागि टार्गेट छोडेर, सुख सुविधा है सारम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुस्। चाबेली कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको थिएँ, होइन भने बालकोटै गए पनि हुन्छ। र नेपालको कुन जिल्लाबाट चुनाव लड्ने हो त्यसको तयारी गरेर सन्देश पठाउनुस्। तपाईसँग म पनि अलि भारी हुन्छ होला, यही रेखा लोप्सनलाई चुनाव लडाउँछौँ र हराउँछौँ। तपाईका लागि म पनि भारी हुन सक्छु। त्यसकारण बडा महारानीले हामीले प्राप्त गरेका, हामी सङ्घर्ष गरेर ल्याएका अधिकारहरूमाथि गिद्धे दृष्टि लाएर एउटा गुटको, खास गुटको मान्छेको तुष्टि फेर्नको लागि गरिएका असंवैधानिक कदम किमार्थ पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यो नेकपा एमाले 50 सालमा गरेको भूल थियो। यहाँ अन्यथा नहोस्, अन्यथा तमाम दिदीबहिनी हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, यहाँहरूलाई भन्न खोजेको होइन। मदन भण्डारीको हत्या पछाडि सेतो सारी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। आज यो संविधानको चिरहरण गर्ने कारण बनेको छ। त्यसकारण संस्कृति पनि सही हुनुपर्ने रहेछ। धरानमा हामीले चुनाव हार्नुको पछाडिको कारण पनि त्यही हो। धरानमा उपमेयर चाहिँ बिरामी, मेयर चाहिँ बिरामी हुनुभयो र बित्नुभयो। मेयरको श्रीमतीलाई टिकट नदिए बापत भनेर भोट हालेन, त्यहाँ काङ्ग्रेसले जित्यो। सेन्टिमेन्टको, इमोसनल ब्ल्याकमेलिङको राजनीति पनि बन्द गर्नुपर्ने छ। राजनीति विचारधाराकै गर्न पर्दछ। त्यसकारण जब विचार सिद्धिन्छ, कपाल देखाएर, नाक देखाएर, छाला देखाएर, लुगा देखाएर जहाँ राजनीति गरिन्छ नि, पुग्ने त्यही हो। त्यसबाट आउने चिज पनि त्यही हो। त्यसैले हामीले गलत काम गरेकै कारणले नारायण काजी कमरेलाई पनि थाहा छ, दोस्रो पटक विद्या भण्डारीलाई राष्ट्रपति नबनाऊ भनेर सचिवालयका नेताहरूलाई सबैको घरमा देउसी खेल्न गएको हामी, उहाँहरूले कानमा तेल हाल्नुभयो।
त्यतिन्जेलसम्म उहाँहरूको विद्या भण्डारले केही बिगारेको थिएन, हाम्रो पनि त बिगारेको थिएन। अब थाहा पाउनुभयो। त्यसकारण उहाँहरूभन्दा हामी नै दूरदर्शी थियौँ भन्ने त प्रमाणित भयो नि। पूर्व एमालेका वरिष्ठ नेता झलनाथ खनाल पनि अहिले प्रचण्ड नेपाल समूहमा छन्। एक पटक प्रधानमन्त्री भइसकेका नेकपा नेता खनाल केटाकेटी कुरा गर्दै हिँड्छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले धरारा ओरी सरकारले नभएर इन्जिनियरले बनाएको बताएपछि उनी आलोचित भए। विगत 3 वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौं त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। द्वारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनु भयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले, पार्टीलाई भर्याङ। त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनु भयो। उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्, तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमेडहरू, गफबाट देश चल्दैन। अझ अन्तिमतिर त उहाँले भन्न थाल्नुभयो मैले रानी पोखरी बनाएँ। के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। निकै चाँडै बनाए उनीहरूले। जिम्मेवार पद धारण गरेका प्रतिष्ठित नेताहरू यति बेला आरोप प्रत्यारोपमै व्यस्त छन्। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले संसद विघटन गरिन्। त्यसपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू नै एक अर्काको आरोप प्रत्यारोप गर्दै तल्लो स्तरका शब्द प्रयोग गर्दै सभा सम्मेलन गर्दै हिँडेका दृश्य कम्तीको रोचक छैन। हौस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। तपाईँ भने हेर्दै रहनुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट प्रसारित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।